रेस्टोरेंट राजू तिम्रो तिमीहरूको जुन चाहिँ अस्ति कविता पढाएको थियो असारको पन्ध्र, असारको पन्ध्रको जुन चाहिँ फर्स्ट एक्सट्रेक्ट मतलब पङ्क्तिको जुन चाहिँ मैले तिमीलाई पढाएर अथवा तिमीलाई लेखाएर पढाएको थिएँ, अहिले त्यसको सेकेन्ड एक्सट्रेक्ट हो। र सेकेन्ड एक्सट्रेक्टमा के लेखिएको छ भन्दाखेरि तिमीहरूको सन्तान म सप्रश्न भ्या सन्तान म जस्तै गरिबको, सन्तान म जस्तै गरिबको डुबिरहेछ हिलोभित्र भित्रै माटो पानी, केवल अहो मित्र कसी पटुका आशाको, कसी पटुका आशाको बिरुवा गाडिरहेछन् यिनीहरू। र यो पङ्क्तिले जुन चाहिँ लेखेको छ कि सन्तान म जस्तै गरिबको डुबिरहेछन् हिलोभित्र भित्रै माटो पानी, केवल अहो मित्र कसरी पटुका आशाका बिरुवा गई गाडिरहेछन् यिनीहरू भन्नुको अर्थ त के बुझ्छ भनेदेखि यहाँ कुनै एउटा हामी भित्रको मनको व्यथा यहाँ लेखिएको छ, त्यो व्यथालाई तिमीहरूले बुझेबुझ गर्नुपर्छ अनि यसलाई सप्रसँग देखा गर भनेर लेखेको छ। अब यसको अर्थ चाहिँ के बुझिन्छ, यो पङ्क्तिले चाहिँ हामीलाई के जनाउँदछ अथवा के बुझाएको छ भन्ने कुरो यहाँनिर कविले भन्न चाहेको छन्। अब यस कथामा जुन चाहिँ असार पन्ध्र जुन चाहिँ कथामा जुन चाहिँ कविले प्रस्तुत अवतरण कवि गुमान सिंह चामलिङद्वारा लिखित यो कविता असार पन्ध्रबाट उद्धृत गरिएको हो। असार वर्षायाम कृषकहरूका निम्ति महत्त्वपूर्ण दिन साथै व्यस्तताको समय पनि हो। भन्नुभयो त के बुझ्छ भने यो असारको पन्ध्रमा चाहिँ के हुन्छ भने वर्षायाम भनेको चाहिँ अब पुरा पानी पर्ने समय हो यो वर्षायाम भनेको चाहिँ, र त्यति बेला चाहिँ कृषकहरू चाहिँ खुबै खुसी भएर अब चाहिँ हाम्रो राम्रो दिन आएछ भन्ने कुरा सोचेर उनीहरू चाहिँ खुसी भएर उनीहरू आफ्नो काममा व्यस्तता हुन्छ, एकदमै तल्लीन रहन्छ। र कृषकहरू दिन साथै आफ्नो खेतको हिलोमा डुबेर भोलिको निम्ति धेरै अन्न उमार्छु भन्ने सोचेर हिलोमा डुबेर चाहिँ अब उनीहरू के फलाउने आशामा काम गरिरहेको छन्। तर यस्ता गरिबहरू पनि छन् जो चाहिँ भोकै प्यासै बसेर गरिबको जीवन बिताएर र त्यस्तो मान्छेहरूले हिलोमा डुबिरहेका पनि हुन्छन् भन्ने यो पङ्क्तिले बताएको छ। र यस्ता भोका गरिबहरू पनि खाना खान नपाएर पनि भोलिको सुखको कामना गर्दछन्, अथवा उनीहरू जति नै गरिब भए तापनि, जति मनमा पीरहरू भए तापनि, जति नै उनीहरूको सङ्कोच भए तापनि, म हामी गरिबीको गरिबै हुने रहेछ भन्ने उनीहरू जन्तै रहे तापनि एक दिन चाहिँ भोलिको दिन चाहिँ हाम्रो समय चाहिँ यस्तो आउँछ कि हाम्रो दिनमा पनि धेरै सुखको दिन आउँछ। यो असारको पन्ध्रको दिन हाम्रोमा पनि पर्छ, हामी व्यस्त रहन्छौँ, त्यति बेला चाहिँ हामी पनि भरभरि रहन्छौँ, हाम्रोमा मग्न हामीलाई पुग्ने हामीलाई धन धनहरू हुन्छ भन्ने चाहिँ उनीहरूले त्यो कामना राखेको हुन्छ यही पङ्क्तिले बताएको छ। अब यो भयो तिमीहरूको यो पङ्क्तिको चाहिँ व्याख्या भयो। अब तिमीहरूलाई यो व्याख्या पढिसकेपछि, यो व्याख्या जति पनि मैले पढाएको थिएँ उनीहरूलाई, यो व्याख्या पढिसकेपछि चाहिँ यो व्याख्याभित्र चाहिँ क्वेसन बनाएर दिएको छु, यो क्वेसन बनाएर छ त्यो व्याख्याको उत्तरभित्रै छ, मैले खोजेर आफै यो लेख्नुपर्छ। प्रश्न छ अब क नम्बरमा छ, असारको पन्ध्र कस्तो दिन र समय हो, अथवा असारको पन्ध्रको दिन चाहिँ कस्तो दिन र समय हो। खमा छ, कृषकहरू कस्तो आशामा काम गरिरहेको छन्, कृषकहरू त्यो जुन चाहिँ गरिब कृषकहरूले चाहिँ कस्तो आशामा चाहिँ दिनहरू पथिरहेका छन् त्यो। गमा छ, कविले यहाँ कस्ता गरिबहरू छन् भन्नुहुन्छ, र गरिबहरू यो पङ्क्तिमा चाहिँ कस्ता गरिबहरू पनि त्यहाँ देखाएको छ बताएको छ भन्ने कुरो कविले बताएको छ अथवा देखाएको छ त्यो तिमीहरूले लेख्नुपर्छ। घमा छ, कविले कस्तो सुखको कामना गर्दै बाँच्छन्, र अब अहिलेको मान्छेहरू चाहिँ कस्तो दुःख भोगेर पनि कस्तो आशामा उनीहरू बसिरहेको छ त्यो कुरो तिमीहरूले
छर्लङ्ग पारेर लेख्नुपर्छ। यही प्रश्नहरू यो प्रश्नको उत्तरहरू तिमीहरूले लेख्नुपर्छ। उत्तरहरू अलरेडी मैले तिमीहरूलाई यहाँ दिएको छु, तिमीहरूलाई जुन चाहिँ बताइसकेको छु अनि त्यो लेखि पठाउँछु। त्यहाँबाट चाहिँ लेखेर चाहिँ आफ्नो भावनामा त्यहाँबाट जति आफूले भ्याउँछ त्यति नै तिमीहरूले यसको उत्तर चाहिँ तिमीहरूले आफूले लेखेर राख्नुपर्छ। र तिमीहरूलाई अब सेकेन्ड उसमा तिमीहरूलाई म त्यो टेस्ट लिन्छु, स्याटरडेको दिनमा तिमीहरूलाई म टेस्ट लिन्छु, क्लास टिचरमा पनि जनाउँछु, क्लास टिचर तिमीहरूलाई इन्फर्म गर्छ। त्यो टेस्टको दिनमा चाहिँ तिमीहरूले यो पढेर आएको हुनुपर्छ। यो असारको 15 तिमीहरूले पढेर आउनु, म यही असारको 15 तिमीहरूलाई प्रश्न उत्तर दिन्छु। प्रश्न उत्तर तिमीहरूले लेख्न सक्नुपर्छ र मेरो व्हाट्सएप नम्बर दिन्छु, व्हाट्सएप नम्बरमा तिमीहरू उत्तर लेखेर पढाउनुपर्छ। कति पढ्यो कति लेख्यो त्यसको रिमार्कको तिमीहरू म दिन आउँछु। आजलाई